अखण्डमण्डलाकारं व्याप्तं येन चराचरम् तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुसाक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। तस्मै श्रीगुरवे नमः। गजाननं भूतगणादिसेवितं कपितजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। नमामि विघ्नेश्वरपादपङ्कजम्। ध्येय सदा सवितृमण्डलमध्यवर्ती नारायणा सरसिजासनसन्निविष्टा केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्धृतशङ्खचक्र हरिहिरण्मयवपुर्धृतशङ्खचक्र देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमीश्वरी देवी चराचरस्य त्वमीश्वरी देवी चराचरस्य कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं शपीतवस्त्रं शरसीर्वेक्षणं सहारभगजस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमामि विष्णुं शिरसा चतुर्भुजम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। हरेर्नामैव नामैव नामैव मम जीवनम् कलो नास्त्येव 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 गतिरन्यथा कलो नास्त्येव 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 गतिरन्यथा। हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे। मुखले बोलियोस राम आखाले राम देखियोस संसदय अन्त्यमा राम युवात्मा राम मयि मिलोस संसदय अन्त्यमा राम युवात्मा राम मयि मिलोस। वन्दे वन्दारुमन्दारं वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं
वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम् लम्बोदर उमापुत्र वक्रतुण्ड गजानन विनायक विघ्नराज गजवक्र नमो नमः विनायक विघ्नराज गजवक्र नमो नमः आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर मतंगर विमर्तंड हरिदास प्रणाम च मतंगर विमर्तंड हरिदास प्रणाम च महाकाली महालक्ष्मी ब्रह्मचारिणी शारदे महाकाली महालक्ष्मी ब्रह्मचारिणी शारदे बगला अंबिका चंडी कात्यायनी नमोस्तुते बगला अंबिका चंडी कात्यायनी नमोस्तुते हर शंभो महादेव चंद्रशेखर शंकर हर शंभो महादेव चंद्रशेखर शंकर दुर्जटी शिव ईशान दिगंबर प्रणाम च दुर्जटी शिव ईशान दिगंबर प्रणाम च विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर पुराण पुरुष लक्ष्मी नारायण प्रणाम च पुराण पुरुष लक्ष्मी नारायण प्रणाम च पुरुषोत्तम गोपाल जगदाधार केशव पुरुषोत्तम गोपाल जगदाधार केशव द्वारकाधीश गोविंद दामोदर प्रणाम च द्वारकाधीश गोविंद दामोदर प्रणाम च हरे राम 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 हरे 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 कृष्ण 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 हरे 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 कृष्ण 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 हरे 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 कृष्ण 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 हरे हरे यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुषुरगणा देवाय तस्मै नमः वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेक जन्मार्जित पापचौरं चौराग्रगण्यं पुरुषं नमामि चौराग्रगण्यं पुरुषं नमामि मरने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ वेद पुराण का गाथा सुनेर भवतर्दछ वेद पुराण का गाथा सुनेमा भवतर्दछ पुरुषोत्तम को व्याख्या सुनो एकाग्र भइकन पुरुषोत्तम को व्याख्या सुनौ एकाग्र भइकन जीवन मुक्त भई जान्छौं
पर्दैन फेरि जन्मन जीवन मुक्त भई जान्छौं पर्दैन फेरि जन्मन बलेको दीप झैं जीवन सूर्य झैं तेजिलो बनोस् बलेको दीप झैं जीवन सूर्य झैं तेजिलो बनोस् सुवास फुलको जस्तो संसार भरि फैलियोस् सुवास फुलकै जस्तो संसार भर फैलियोस् महामारी र दुर्भिक्ष हटुनी राष्ट्रका सबै महामारी र दुर्भिक्ष हटुनी राष्ट्रका सबै खाना नाना र छानाले भरिपूर्ण बनुन् सबै खाना नाना र छानाले भरिपूर्ण बनुन् सबै संसारमा भएका ती सुख भोगेर त्यस्तरी संसारमा भएका ती सुख भोगेर बेसरी नगरे तत्त्वको चिन्ता हुन्छौं पार कसो गरी नगरे तत्त्वको चिन्ता हुन्छौं पार कसो गरी पुरुषोत्तम देवेश जगदाधार केशव गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ द्वारकाधीश हे कृष्ण भक्त का भक्त वत्सल जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ हे कृष्ण जगदाधार हे राम प्राण वल्लभ हे कृष्ण जगदाधार हे राम प्राण वल्लभ वासुदेव जगन्नाथ हे गोविंद प्रणाम छ वासुदेव जगन्नाथ हे गोविंद प्रणाम छ उमा शंकर हे शंभो पशुपति महेश्वर उमा शंकर हे शंभो पशुपति महेश्वर हर त्र्यंबक हे देव कोटि कोटि प्रणाम छ हर त्र्यंबक हे देव कोटि कोटि प्रणाम छ श्रूयतां देव देवेश नारायण जगतपते त्वदीय नावधानेन नारायण शुभा कथा त्वदीय नावधानेन नारायण शुभा कथा संसार चराचर का मालिक कोटि ब्रह्मांड नायक सच्चिदानंद घन पुराण पुरुषोत्तम का चरणारमा नमन गर्दै साष्टांग दण्डवत प्रणाम अभिवादन गर्दै शक्ति स्वरूपिणी भगवती माँ अम्बा परम्बा भगवती का चरणारविंद नमन गर्दै सदग्रन्थका रचनाकार वेद व्यासजी महाराजमा नमन प्रणाम गर्दै 88,000 ऋषि महर्षिहरूलाई प्रणाम अभिवादन गर्दै माता पिताका चरण तलमा नमस्कार साष्टांग दण्डवत प्रणाम गर्दै सम्पूर्ण महानुभावहरूमा श्रोतृवृन्दमा दर्शक महानुभावहरूमा 2077 साल अधिक आश्विन कृष्ण पक्षको आज द्वितीय तिथिमा शनिबार आज 17 गते यहाँहरूको कोठा चोठामा घर आँगनीमा हजुरहरूका मन मस्तिष्कमा पुराण पुरुषोत्तम भगवानको 17औं अध्यायको कथा वाचन गर्ने हेतुले यो फेसबुकको अनुहार पुस्तिकाको यो सानो आँखी झ्यालबाट हजुरलाई च्याउँदै च्याउँदै आज पनि टुप्लुक्क आइपुगेको छु म हरेराम ओझा यो प्रातकाली अभिवादन सम्पूर्णले स्वीकार गर्नुहोला देश विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरू भाइ बहिनीहरू हजुरबा हजुरआमाहरू बुवा आमाहरू अनि सम्पूर्ण महानुभावहरू प्रत्यक्ष अप्रत्यक्ष चिन्नु हुने नचिन्नु हुनेहरू प्रत्यक्ष यो कार्यक्रममा जोडिनु हुने अनि पछाडि परोक्षमा हेर्नुहुने सुन्नुहुने र मलाई सुझाव र संकेत दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पुनः फेरि पनि यो प्रातकाली अभिवादन गर्दै आजको यो श्री पुरुषोत्तम मास महात्म्यको 17औं अध्यायको कथा वाचन गर्न अनुमति चाहन्छु नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् नारदो वाच ततः किमभवत् तस्य प्रबुद्धस्य मयीपते तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनम् कथा प्रसंग पूर्वबाट जोडिएको छ पहिला जोडिएको छ सुताजीले नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरूलाई सुनाउँदै गर्नुभएको कथा सर्वप्रथम भगवान नारायणले नारदजीलाई सुनाउँदै गर्नुभएको कथा दोस्रोमा वाल्मीकि मुनिले दिव्यधर्मलाई पूर्व जन्मको उपाख्यान सुनाउँदै गरेको प्रसंग र अनि मैले पनि यहाँहरूलाई यो 17औं अध्यायमा सुनाउन लागेको कथा यही पुरुषोत्तमको कथा हो त्यसैले कथा भनिएको अब
पूर्व प्रसङ्गसँग जोडिएको कथा छ अथवा यो 16औं अध्यायसँग जोडिएको कथा भएकाले 16औं अध्यायमा वाल्मीकिले दृढ जन्मको पूर्व जन्मको वृत्तान्त वर्णन गर्दै खूब ठुलो तपस्या गरेर पुत्र पैदा भएको थियो। पुत्र पैदा भइसकेपछि अत्यन्त हर्ष भयो। गरुडले पुत्र दिनुभएको थियो। गरुडको आशीर्वादले पुत्र प्राप्त भएको थियो। अनि त्यो पुत्र चाहिँ फेरि पनि पुत्र बढ्दै खेल्दै जाँदै गर्दा पुत्र पैदा भयो। बढ्दै खेल्दै जाँदा फेरि अब त्यहाँ देवलक भन्ने नाम गरेका देवल भन्ने ऋषि आउनु हो। ऋषिले सारा कुरा छाताहरू, चम्बरहरू, हिमालय पर्वतहरू, त्रिशूलहरू, चक्रहरूका चिन्हहरू हातमा हेर्नुभयो। बडो भाग्यशाली छ, बडो उत्तम छ, यस्तो न भूतो न भविष्यति कहिले भएकै थिएन भनेर साराका सारा व्याख्या चाहिँ गर्नुभयो। अन्तिममा फेरि के भन्नुभयो भने 12 वर्ष भएपछि जलमा डुबेर मर्नेछ भनिदिनु भयो। फेरि पनि दुःख त दुःखै दुःख हुने रहेछ। त्यसैले सुख कतैबाट हुने रहेनछ। डङरङ्ग पछाडि दुवैजना फेरि पत्नीले सम्झाउँछिन्। पत्नीले सम्झाएको कुरालाई सारा मनुष्यले सुन्नु पर्ने हुन्छ। यहाँ आमाहरूले, दिदीबहिनीहरूले, दाजुभाइहरूलाई अत्यन्त सबल बनाउन सक्नुहुन्छ। विस्तार गरेर उहाँहरूले थुप्रै कुरा गर्न सक्नुहुन्छ। म केटाकेटीमा सानो अवस्थाको सम्झना गर्छु। आमाहरूको कुरा सम्झिने बित्तिकै मलाई लाग्छ कृष्ण का बाजानी का बजे आज त्यही वृन्दावनैमा हेरा त्यही वृन्दावनैमा। यस्ता भजन गाउने आमाहरू कोटी कोटी नमस्कार छ हजुरहरूलाई। अब गौतमीको कुरा गर्दैछु म। गौतमीको प्रसङ्ग जोडेर हजुरहरूसँग आइपुगेको हुँ। गौतमीले के भन्छन् भने हेर्नुहोस्, उठ्नुहोस्, यो भवितव्य लेखेको कुरा, भावीले लेखेको कुरा मेटिँदैन भन्छन्। शास्त्रले त्यही भन्छ, पुराणहरूले त्यही भन्छ। देवी देवताहरू पनि नतमस्तक भएर आफ्नो समय पर्खेर बसेका हुन्छन्। जसरी फल फल्नलाई समय लाग्छ त्यसै गरी कर्म भोगेर सकिन्छ। त्यसैले हे स्वामी उठ्नुहोस्, के हो त, हुने कुरा भएर छोड्छ, नहुने कुरा त हुँदैन नि। पुरा सम्झाउनलाई यस्तो महत्त्वपूर्ण कुरा पत्नीका मुखबाट। अनि यसरी सुदेवले सुनिसकेपछि जुरुक्क बेउजिन्छन्। अनि ओहो भगवानको स्मरण गर्दै हरि शरणम प्रभु हरि शरणम हरि शरणम हरि हरि शरणम यसरी भगवानको ध्यान गर्न लागेका हुन्छन्। छोरालाई काखमा लिएर गरेका हुन्छन्। अब नारदजी प्रश्न गर्नुहुन्छ 17औं अध्यायमा। नारद उवाच ततः किमभवत् तस्य प्रबुद्धस्य मयि पते तन्मे वद कृपा सिन्धु श्रीमतां पापनाशनम। हे संसारका मालिक मयिपति, हे नारायण भगवान, त्यस पछाडि सुदेवको गौतमी र सुदेवले त्यस पछाडि के गरे त्यो पनि भन्नु। तन्मे वद कृपा सिन्धु श्रीमतां पापनाशनम। पापलाई नाश गर्ने शास्त्रमा दृढ निश्चय गरिएको कुरा भनिदिनुहोस् भनेपछि श्री नारायण उवाच, नारायण भन्नुहुन्छ स्वकीय चरितं श्रुत्वा प्राक्तनं चकिताननं राजानं पुनरेवाह वाल्मीकि श्रवणोतु सुखम्। आफ्नो पूर्व जन्मको कुरा अलिकति हिजो अस्ति भएको कुरा त ज्योतिषीले भनिदिँदाखेरि ठ्याक्कै मिलो भनेर हामी नाच्न थाल्छौँ बुरुक बुरुक। अनि यहाँ त पूर्व जन्ममा तपाईहरू के हुनुहुन्थ्यो, के गर्नुभयो, सारा कुरा वाल्मीकि मुनिले भन्दै हुनुहुन्छ। चकित भए, आश्चर्यचकित भए। आँखाबाट आँसु पनि आउँछन्, घरि हाँस्न मन लाग्छ, घरि रुन मन लाग्छ। चकिताननम, आँखा नै आश्चर्यचकितका बनाए। स्वकीय चरित्र सुत, आफ्नो पूर्व जन्मको चरित्र सुनेर। पूर्व जन्मको होइन, यही जन्ममा हामीले कति खायौँ, के गर्यौँ, त्यो हाम्रो अगाडि वरिपरि हुनु भने हामी आत्तिएर मर्छौँ होला। हेर्नुहोस् यस्तो छ। राजानं पुनरेवाह वाल्मीकि श्रवणोतु सुखम्। फेरि ती राजाले दृढ धर्म राजाले वाल्मीकिलाई उत्सुक भएर सोध्न लाग्नु हो, त्यस पछाडि हामीले के गरेछौँ त? वाल्मीकि उवाच इति त शीतलावाच समाकर्ण प्रिया मुखात् सुदेवो धैर्यमालम्ब्य हरौ चित्तमुदारयत्। यस्ता शीतल कुरा सुनिसकेपछि ती वाल्मीकि भन्नुहुन्छ यसरी पत्नीका अत्यन्त प्रिय लाग्दा कुरा सुनिसकेपछि, मुखबाट सुनेपछि सुदेवले धैर्य धारण गरे। पत्निया साधना साध पाए अगर पति स्वयं ही बदलता चला जाएगा। देविया देश की जाग जाए अगर युग स्वयं ही बदलता चला जाएगा। यस्तो लेखा छ। छोराछोरीलाई असल बनाउने,
हिजो आज किन यो विकृत र विसङ्गति भइराखेको छ? घरबाटै भएको छ, बाबुबाट आमा, बाबुबाट दाजुबाट, ठुली आमाका छोराहरूबाट किन यी छोराहरूलाई असल संस्कार नसिकाएर हो? व्रतबन्ध गरिसकेपछि व्रतमा बद्धिस बाबु तैँले अरूका छोरी चेलीबेटीहरूलाई तैँले गलत नजरले हेरिस् भने तेरो जुगान्तर नरकमा बित्छ, तेरो जीवन जिन्दगी राम्रो हुँदैन भनेर किन हामी सिकाइदिन सक्दैनौँ? छोरीलाई मात्रै गाली गर्छौँ, छोरीलाई मात्रै सिकाउँछौँ, छोरालाई सिकाउँदैनौँ। तर छोरालाई पनि असल चरित्रवान बनाइदिनुहोस्, खराब त नगरोस्। लोष्टवत परद्रव्येषु परद्वारेषु मातृवत, अर्काका पत्नीहरूलाई आमा जस्तै हेरुन्, अर्काका छोरी चेलीबेटीलाई दिदी बहिनीहरूको भावनाले हेर्नु भनेर हामी घरबाटै किन सिकाइदिँदैनौँ? आमाले सिकाउनु पर्ने हो मुख्य कुरा आमाबाट, किनकि आमासँग अलिक बढी छोराछोरीहरूको नजिकता हुन्छ, निकटता हुन्छ। त्यसैले पनि आमाले यो संस्कार पटक्कै गरिस् भने राम्रो हुने छैन है भनेर छोरालाई पनि छोरीलाई पनि बराबर अधिकारका शिक्षाहरू दिनुपर्छ। अनि मात्रै यो संसारमा यो भयावह स्थिति किन आयो? आज यता गर्ने उता गर्ने मान्छेहरू निस्केर हिँड्दाखेरि डराउँछन्, कहाँबाट गाई बस्तु चराउन जान डराउँछन्, घाँसपात बाख्रापाठा यताउता गोठ घर यताउता वल्ल पर हिँड्न डराउँछन्, सागसब्जी लिन डराउँछन्। किन यस्तो हुन्छ भन्दाखेरि यो अलिकति आमाहरूमा अलिकति थोरै कमजोरी हो, बुवाहरूमा पनि अलिकति बढी कमजोरी हो। बुवाहरूले पनि खबरदार यो चाहिँ गर्नु हुँदैन है भनेर गर्ने कुरामा प्रोत्साहन गरिदिनुहोस्, सानो कुरा गर्दाखेरि नि प्रोत्साहन गरिदिनुहोस्। अब छोराछोरीहरूको अलिकति प्रगति सुनेर प्रगति भएछ, मेरो प्रगति हो भनिदिनुहोस्। विदेशमा गएछ एकजना साथी विदेशमा गएर कमाएर आएछ। एकदम गाउँको दुर्गममा बस्ने मान्छे, अनि पैसा अलिअलि ल्याएको छु 20-22 लाख रुपियाँ, के गरौँ भनेर सोधो। मैले एउटा घडेरी किन्नु सहर बजारमा, त्यो दुःख गरेर बस्नु भएको छ बुवा आमा। सहर बजारमा घडेरी किनेर घर बनाएपछि कमसेकम बुवा आमाले पनि सहर बजारमा आएर विश्व ब्रह्माण्ड देख्न सक्नुहुन्छ भने। अनि किनेपछि बुवा आमा रिसाएर चौपाट। हेर्नुहोस्, किन भन्दाखेरि अब सत्यानाश गरो, खत्तम गरो, वहाँ किनेर वहाँ विदेशमा गएर वहाँ किनिसस् बाबु, हामीले गर्न सकेका थिएनौँ, तैँले गरी सहर बजारमा अब हामी जाने भयौँ, हाम्रो छाती ठुलो भएको छ, तैँले गर्दा हाम्रो इज्जत बढाइस् बाबु भनेर भनिदिएदेखि उसले भोलि घर बनाउँछ। यति पनि भन्न सक्दैनौँ हामी घर परिवारमा घडेरी किन्यो भनेर दसैँमा पनि अर्कोतिर फर्केर टिका लगाइदिनेछौँ हामी। यस्ता गर्छौँ। आफ्नो छोराले घडेरी किन्यो भने त स्याबास बाबु भनेर थप्लोमा हात राखेर अब घर बना, हामी पनि आएर बस्छौँ भनिदिन पनि सक्दैनौँ। कति कन्जुसै गर्छौँ छोराछोरीका लागि। तैँले प्रगति गरेको हाम्रो प्रगति हो भनेर उत्साह दिउँ, गरेको कामलाई। नगर्ने कामलाई खबरदार गर्नुहोस्, नगर्ने कामलाई प्रोत्साहन नगर्नुहोस्। गल्ती गर्दैछ भने गल्ती भन्नुहोस्, गल्ती गरेकै छैन भनेर रागसोप नगरिदिनुहोस्। यहाँ गौतमीको कुरा हाम्रो संसारमा यहाँ व्यवहारमा जोड्न खोजेको मात्रै हो मैले। गौतमीले धैर्य धारण गराएपछि तपाईँ अथवा सुदेव उठेर धैर्य आलम हरौ चिन्ता त, अनि उठिसकेपछि त्यत्तिकै बसेनौ तिमीहरू, बस्दैनौ, के गर्यौ त? गोविन्द जय जय गोपाल जय जय, गोविन्द जय जय गोपाल जय जय, राधा रमण हरि गोविन्द जय जय। काखमा राखेको बालकलाई पनि सिकाउँदै पत्नीले के गर्नुपर्छ अरे भने उठाउँदाखेरि, अरूलाई उठाउँदाखेरि ढिकी जातो गर्न थाल्यो भने आफै उठिहाल्छन् अरे। नउठ्नेलाई के गर्नुपर्छ? नउठ्नेलाई छेउमै गएर केटाकेटीहरूको तालु सुमसुम्याउँदै भजन गाउनुपर्छ अरे। उठ मेरे लाला उठो, उठ बाबु उठ भन्दै भगवानका भजन गाउँदै तालु सुमसुम्याइदिए केटाकेटीहरू उठ्छन् अरे। पतिको पैतालो सुमसुम्याउँदै भजन गर्दै उठाउन सकिन्छ अरे। अरूलाई चाहिँ अलिक साह्रो गरी भजन गाउँदाखेरि अरू मान्छे उठ्छन् अरे। उठ्ने बेलामा उठाउनेलाई उठाउनुपर्छ, नउठेनलाई उठाउन पनि पाइँदैन। विद्यार्थी भोको परदेशीलाई पाले सिपाही यिनीहरूलाई, बिउजाउँदामा पनि दुःख छैन, निद्रा बिगार्नु अरूको हुँदैन। यस्तो लेखेको छ, थुप्रै लेखेको छ, म त्यतातिर जान्न। यहाँ गौतमीले धैर्य धारण गराइन्, भगवानको भजन गराइन्, छोरालाई पनि छोराका मुखबाट पनि हरौ चिन्तम अधारयत, भगवानको धारणा चित्तमा धारणा गर्न लागे तीनैजनाले। निश्वस्य दीन बदनो यद भाव्यम तद भविष्यति, ठुलो सास फेरेर जो हुनुपर्ने छ भविष्यमा हुन्छ त्यो हामीले फेरबदल गर्न सक्दैन रहेछौँ। प्रभुको हातमा रहेछ। हे प्रभु, प्रभुकै हातबाट हामी त्यही कर्म भोग्नका लागि यो संसारमा आएका रहेछौँ। त्यसैले हाम्रो कर्म भोग्नका लागि आएका हामी कर्म गरेर बसौँ। कर्मणैवाधिकार अस्ति भनेको छ भगवानले। त्यसैले हामीले कर्म गर्नुपर्ने रहेछ भनेर आफ्नो चित्तलाई सम्झाउँदै निश्चिन्त्य मनसा पुष्पाद्यर्थम बनम्यौ, यस्तो मनमा निश्चय गरेर
फूल लिनका लागि वनमा जाने काम भयो। एवं कृतवदस्तस्य क्रियन कालो गतः क्रमात्। यसै गरी भगवानको पूजा अर्चना गर्दै गर्दै धेरै समय बित्यो तिनीहरूको। समृद्धि कुशफलाद्यर्थम कदाचित काननम व्ययो। त्यस पछाडि एक दिनको कुरा हो सुदेवका मनमा पनि हरिभगवानको चिन्तन गर्ने विचार आयो। भगवानका चरणाको ध्यान गर्दै गर्दै समिधा कुश फल आदिका लागि जङ्गलमा जान लाग्यो। त्यस्तो सिकाइदे। त्यसरी अनि भगवानको पूजाका लागि तिमीले फूल ल्याउनु पर्छ, हवन गर्न समिधा ल्याउनु पर्छ, चोखो जल ल्याउनु पर्छ, व्रतबन्ध आदि इत्यादि गरिसकेपछि वेद पढिसकेपछि अनि यो नित्य कर्महरू गर्नुपर्छ भनेर पिताजीले सिकाइदिने काम गरे, सुदेवले सिकाइदे। एवं कृतवदस्तस्य क्रियन कालो गतः क्रमात्। यस्तै गर्दै समय बित्दै गयो सुदेवका घरमा। अनि समित्तै कुशफल हत्यर्थम कदाचित काननम व्ययो। सुखदेव चाहिँ एउटा भगवानलाई चढाउनका लागि पूजा गर्नका लागि कुश फल र समिधाहरू लिनका लागि जङ्गलमा जाने भयो। सुदेव मनमा ध्यान हरे पाद सरोरुहम। भगवानका चरणारविन्दको ध्यान गर्दै गर्दै गयो। किनकि भगवानको चरणको स्मरण गर्नुपर्छ सधैँ सदा सर्वदा, जसले हामीलाई यो संसारमा ल्याउने काम गर्नु हो। त्यसैले भज नारायण भज नारायण भज नारायण सज्जन हो, भज नारायण सज्जन हो। यो नारायण भन्नुपर्छ। यो त साथी हो, छुट्दैन। अरूले धोका दिन्छ, जीवन साथीले धोका दिन्छ। कसले कसलाई छोडेको छ, कसले कसलाई भोकेको छ, कसले कसलाई लिएको छ। यस्तो धोखा घडीका साथीहरूलाई छोडेर जीवन साथी भनेको भगवानलाई बनाउनु पर्छ भन्ने लाग्यो। सुदेवले भगवानको स्मरण गर्दै गर्दै तस्मिन्नेव दिने गच्छत द्वापापिम सुनु सुरित वृतः। केही फलफुलहरू ल्याइदियो, समिधाहरू ल्याइदिएर सुदेव पनि आफ्ना साथीभाइहरूसँग गर्मी भयो भनेर एउटा ठुलो इनारमा गयो पौडी खेल्न पर्ने। प्रविश्य वापिमा चिक्रोडे वयस्यै सवारिण जलमन्त्रे चिपनवारी बालकेषु स्मरण भो। एकदम पानीको जलाशयमा पौडी खेल्न लागे सबै साथीभाइ मिलेर। उसले उसलाई छुने, उसले उसलाई लुक्ने, पानीभित्रै लुक्दै घरि कहाँ निस्किने भए। यतै गरी मोद मुपायो अत्यन्त खुसी हुँदै खेल्दै गरेका थिए। एवं सर्वेषु बालेषु क्रीडसु प्रेम निर्भरम। एकदम किटकिटाउँदै हाँस्दै उफ्रिँदै खेल्दै गरिराखेका बखतमा सपलायनमन्विच्छत् शरीरवर्ग भयात् द्रुतम विधिना नोदितस्तत्र नियम्य श्वासमात्मनः। यस्तै गर्दै गरेका बेला ग्रीष्म ऋतुको बेला थियो, गर्मी थियो। गर्मीमा एकदम पानीमा खेल्नु बडो रमाइलो लागेर खेलिराखेका थिए। अनि एउटाले अर्कालाई छुने, अर्काले अर्कालाई छुने। बनारसमा गङ्गाजीमा गर्मीका बखतमा थुप्रो त्यहाँ बनारसमा बस्ने विद्यार्थीहरू अरू पनि थुप्रै मानिसहरू गङ्गाजीमा गएर त्यहाँ बल खेल्छन्। एकले अर्कालाई छुने, कसले कसलाई भेट्ने। गङ्गाजी नदीमा पनि यसरी खेलेको मैले अनुभूति गरेको छु। यसरी नै खेल्दै थिए। खेल्दै के भयो भने सुखदेव भाग्नलाई निकै टाढा पुग्यो। त्यहाँ भाग्यले घचेडिएको अथवा दुर्भाग्य भएका कारणले गर्दाखेरि त्यो पानीमा टाढा पुगेको, पानीबाट डुब्दै पानी पिउन पुगेछ। त्यसैले सफल हयन मन्विच्छत् सूर्यदेवर्ग याद्रुतम। आफ्ना साथीलाई छक्क्याउनका लागि टाढा जाने भएको। विधिना नोदितस्तत्र नियम्य श्वासमात्मना। एकाएक पानी पिउन पुगेछ, सास बन्द भयो। ममज्ज गाधन तनयो सौवञ्चयन मात्मनः। ममज्ज गाधतनयो असौवञ्चनमात्मनः। एकदम अगाध पानीमा पुग्यो। भाग्यले घचडिएको छदो पानीमा आफ्ना साथीहरूलाई छक्क्याउँदै त्यहाँबाट टाढा पुगेको थियो। व्याकुल भएर त्यहाँबाट निस्किन चाहने कुमार गहिरो पानीमाथि नआइपुग्दै एकाएक मृत्युको मुखमा पर्यो। एकदम मरेर गयो। तत्राध्वा व्याकुली भूय ततो निर्गन्त मन्मना सहसा मूर्तिमापन्न कुमारो धो गोधवारिणः। अगाध पानीमा त्यो बाहिर निस्किन पनि सकेन, सास फेर्न पनि सकेन। त्यहीँबाट श्रीराम जय राम जय जय राम भगवानको स्मरण गर्दै गर्दै
भगवानका चरणमा समाहित भयो। जलाद निर्गतम वीक्ष सर्वे चकितमानसा समान वेश सर्वे कृत प्रभाविता। सबै साथीभाइहरूले पानीबाट मरेको सुखदेवलाई बाहिर निकाल्ने काम गरे। समान वयस सबै आफ्नै उमेरका थिए। सर्वे कुमार कृत्वा प्रभावित। सुदेव मर्यो भनेर हाहाकार गर्दै रुन कराउन लागे। गौतम्यै कथयात् मासुर बृहत् छोपक परायण वज्रपाद समां वाचं बालानामनति प्रियम्। गौतमे कथयात् मासुर बृहत् शोक परायण। गौतमीलाई गएर कसैले सुनाइदियो सुखदेव त पानीमा डुबेर मर्यो भनिदियो। वज्रपाद समां वाचं बालानामनति प्रियम्। कोही सुनाउने मान्छेले अत्यन्त अप्रिय कुरा सुनाइदिएपछि एकदम वज्रपात पर्यो। वज्रै वज्र दुःखको भुमारीमा पर्न लागिन् गौतमी। श्रुत्वा भूमौ पपातासु गौतमी पुत्रवत्सला। आफ्नो छोरो मरेको सुनिसकेपछि पुत्रवत्सला छोरालाई प्यारो गर्ने भएकी गौतमी पपातासु भुइँमा डङरङ्ग पछारिन्। पहिले त आफ्ना पति पछारिएका बेला सान्त्वना दिँदै उठाउने काम गर्थिन्। आज आफै पछारिन्। एतस्मिन्नेव समये वनाद् विप्र समायो निशम्य पुत्र मरणं त्वष्टैव पतत भुवि। आफ्ना श्रीमान सुदेव पनि जंगलमा फलफूल र कुश समिधाहरू लिन गएका बखतमा परेको थियो। समिधा फलफूल र कुश लिएर आफ्ना श्रीमान सुदेव पनि आइपुगे। निशम्य पुत्र मरणं त्वष्टैव पतत भुवि। आफ्नो छोराको मृत्युको खबर सुनिसकेपछि सुदेव पनि डङरङ्ग काटिएको रुख लडे जस्तो जमिनमा पछारिने काम भयो। हे नारदजी महाराज तत उत्थयतौ विप्र दम्पति पापी काम गतौ। धैर्य धारण गरे। नहुने कुरा हुँदैन, हुने कुरा नै हुन्छ पहिले नै भनिएकै थियो। यस्तै सम्झिँदै धैर्य धारण गर्दै त्यही इनारमा पुगे जहाँ पौडी खेल्दै आफ्नो छोरो मरेको थियो त्यहीँ पुगे। मृतं पुत्रं समालिङ्ग्य स्वाङ्के कृत कलेवरम। मरेको छोरालाई काखमा राखेर स्वाङ्के कृत कलेवरम मरेको शरीरलाई काखमा राखेर विलाप गर्न लागे। सुदेव पुत्रवदनम चुचुम्ब च मुहुर्मुहुः। सुदेवले आफ्नो छोरालाई आफ्नो मुखमा मरेको छोराका मुखमा आफ्नो मुख लगेर मोही खाँदै बराबर उठा बाबु उठा भन्दै एकदम दुःख प्रकट गर्दै बोलाउन लागे। तत स्वाङ्के स्थितं पुत्रं मृतं वीक्षन् मुहुर्मुहुः। आफ्ना काखमा राखेको मरेको छोरालाई बार बार हेर्दै हादैव भनेर दैवलाई पुकार गर्दै गर्दै सरुदन विलपन्देव गदगदाक्षरमुचिवान्। अब यस्तै रुँदै गरेका बखतमा भक्कानो स्वर पारेर सरुदन विलपन्देव गदगदाक्षरमुचिवान्। एकदम भक्के स्वर भएर आँसुले लतपत भएको अनुहारमा सुदेवले बोल्न लागे, भन्न लागे, छोरालाई भन्न लागे। सुदेव उवाच वद पुत्र शिवां वाणीं मम शोक विनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमा वद। हे बाबु, हे पुत्र, हे छोरा, मेरो शोक नाश गर्नका लागि उठ। यसो आँखा हेर, यसो बोल। शीतलां ललितां वत्स मनसो मोदमा वद। मलाई आनन्द दिने तोते बोली बोल्दै यतिको भएका थियौ। 12 वर्षका बनाएको थिएँ। मलाई मनमा शीतल हुने कुरा भन बाबु उठ। विहाय पितरौ वृद्धौ न त्वं गन्तुमिह रसि बच्चा होयति सन्मित्रं वेदाध्ययन हेतवे। विहाय पितरौ वृद्धौ, बुढेसकालमा तिम्री आमा र तिम्रा पिताजी मलाई छोडेर तिमीले जान मिल्दैन। किन गयौ, किन छोड्यौ? हे बाबु उठ उठ भन्दै बार बार मुख सुमसुम्याउँदै बच्चा भयति सन्मित्रम वेदाध्ययन हेतवे। बाबु उठ उठ, तिम्रा साथीहरू आएका छन्। वेद पढ्नलाई ढिलो भयो सुखदेव, आऊ भनेर बाहिरबाट बोलाउँदैछन् तिम्रा साथीहरू। वरिपरि तिम्रा साथीहरू तिमीलाई पर्खेर बसेका छन्। बाबु उठ। मुदा वय यत्युपाध्याय त्वमध्यापन हेतवे तूर्णमुत्तिष्ठ हे पुत्र कथं सुप्तोऽसि साम्प्रतम्।
तिम्रा गुरुले बोलाइराख्नु भएको छ सुखदेव बाबु उठ भनेर। तिमीलाई तिम्रा गुरुले बोलाउनुहुन्छ बाबु उठ। एकदम शीतल लाग्ने बोली बोल। तूर्णमुत्तिष्ठ हे पुत्र, छिटो छिटो उठ हे बाबु, हे छोरा उठ न। कथम सुप्तोसी साम्प्रतम, धेरै लामो निद्रामा सुतेका छौ बाबु। कति दिनसम्म चाहिँ कस्तो लामो निद्रामा सुत्यौ, उठ। त्वं विहाय न गच्छामि गृहे किं मे प्रयोजनं, शून्यारण्यमेवा देव त्वदृते सदनं मम। त्वं विहाय न गच्छामि गृहे किं मे प्रयोजनं। तिमीलाई छोडेर म घरमा जान्न चाहन्न। म घरमा के काम र मेरो। तिमी नभएको घर मेरो लागि जंगल बराबरको हो, म घरमा जान्न। शून्यारण्यमेवा देव त्वदृते सदनं मम। तिमी नभएको घर र यो जंगल उस्तै हो मेरा लागि, म पनि जान्न बाबु उठ। वनेपि नैव गच्छामि गमने किं प्रयोजनं, फलमूल प्रियस त्वं चेन् नोतिष्ठसि ममाग्रतः। वनेपि नैव गच्छामि, जंगलमा पनि तिमीलाई छोडेर म जान्न। जंगलमा गएर पनि के प्रयोजन छ र मेरो, तिमी छैनौ। फलमूल प्रिय त्वमि, फल अत्यन्त प्यारो लाग्ने तिम्रा लागि फलफुलहरू छन्। हेर आँप अम्बा कटहर अनार महुवा यी थुप्रै थुप्रै फलेका छन्, पाकेका छन् बाबु। पाके आँप कटहर अनारहरू चाहिँ आएर खाऊ सब। यस्ता पाकेका छन्, आँप अनार कटहर पाकेका छन् बाबु, उठेर खाऊ। तिमीलाई मन पर्थ्यो कस्तो मिठो मानेर खान्थ्यौ, लिच्ची खान्थ्यौ, अम्बा खान्थ्यौ। अब अहिले किन तिमी उठ्दैनौ हे बाबु उठ उठ भनेर तिमी सुदेवले बार बार बिन्ती गरे। मेरो अगाडि किन उठ्दैनौ। न मया चरितं गर्ह्यं ब्रह्म हत्यापि नो कृता, केन कर्म विपाकेन पुत्र मे निधनं गतः। अब मैले कुनै निन्दिल काम पनि गरेको थिइनँ। न मया चरितं गर्ह्यं ब्रह्म हत्यापि नो कृता, कुनै ब्राह्मणलाई मारेको थिइनँ, गर्भ हत्या गरेको थिइनँ, भ्रूण हत्या पनि गरेको थिइनँ। हिजो आज भ्रूण हत्या गर्ने चलन छ नि। यसो गर्भमा बाल बच्चा गर्भमा आएका बखतमा हेर्ने, छोरी रहेछ भने गर्भपतन गराउने, छोरो रहेछ भने राख्ने। यस्तैले गर्दाखेरि पनि सायद हिजो आज यो संसारमा अलिकति गरिष्ठ पचाउन गाह्रो भएको हो कि। त्यसैले मैले त्यस्तो हत्या, त्यो ब्रह्म हत्या बराबरको पाप र भ्रूण हत्या बराबरको कुनै पनि पाप गरेको थिइनँ। केन कर्म विपाकेन पुत्र मे निधनं गत, कुन दुष्कर्मको परिणामले मेरो छोरो आज मरेर गयो बाबु भनेर बिन्ती गर्छन्। अहो धातक मे तावत् फलं लब्धं त्वया महत्, लोचनं मम दीनस्य विद्यस्य कृष्ण निर्दयः। हे ब्रह्माजी अहो धातक मे तावत् फलं लब्धं त्वया महत्। हे विधाता तिम्रो लीला पनि विचित्रको छ। अहो विधातस्तव न क्वचित् दया, संयोज्य मैत्र्या प्रणयेन देहिना, तांसा कृतार्थान् विनियुङ्क्ष पार्थकं विक्रीडितं तेरवक चेष्टितं यथा। हे विधाता हे ब्रह्माजी तिम्रो लीला पनि केटाकेटीले भाँडाकुटी खेले जस्तै गरेका छौ। एकैछिनमा नाता गोता भाइ बन्धु कुल कुटुम्ब मिलाइदिने काम गर्छौ, एकैछिनमा वियोग गराइदिने काम गर्छौ। यो कुन कारणले हो यस्तो भयो हे विधाता। म बुढो दुःखीका आँखा मिचेर निर्दयी बन्यौ, लोचनं मम दीनस्य वृद्धस्य कृष्ण निर्दय। म बुढो भएको एकदम गरेर खान नसक्ने भइसकेका अवस्थामा मेरो बुढेसकालको सहारा 12 वर्ष भएको छोरो निचोरेर मेरा आँखा निचोरेर लगिदेऊ बाबु ब्रह्माजी। तिमीलाई अलिकति पनि दया लागेन होला। हे निर्दयी यस्तो भन्दैछन्। निर्धनस्य धनं बालं दम्पत्योरवलम्बनं, हरतस्ते कथं लज्जा जायते नै कुत्रचित्। निर्धनको धन नै एउटा बालक थियो, एउटा बच्चो थियो। निर्धनको बल नै धन नै बाल बालिका हुन्छन्। दम्पत्य अवलम्बनम, दुवै दम्पतिको लागि एउटा आशा भरोसाको केन्द्र बन्दछ। एउटा भविष्यको एउटा पूरा कर्णधार बाबु आमाको लागि सेवा शुश्रूषा गर्ने एउटा पूरा आशा भरोसाको केन्द्रबिन्दु बनेको हुन्छ। हरतस्ते कथम लज्जा, त्यस्तैलाई पनि हरण गरेर लिएर जाने, जायते नै कुत्रचित, अलिकति पनि लाज भएन हो कि ब्रह्माजी हे विधातालाई गाली गर्न लागे।
सर्वत्र सदस सदयस्त्वं वै मयि निर्दयतां गत कथमित्यन्यथा भावो मम भाग्यवसादहो। निर्धन गरिबको धन पति पत्नीको अवलम्बन यस्तो एउटा बालकलाई चोरेर लाँदा सुरुक्क चिमोटेर लाँदाखेरि तिमीलाई अलिकति पनि दया लागेन होइन? कत्रो पेट र दाँत मुखहरू छन्, कत्रा ती आँखा छन्, खेल्दै सब लागि भर्दछस् उदरमा कस्तो अधर्मी मन। भाका भूल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। लाग्यो कालले टिपेर लाग्यो हे निर्दयी विधाता, बालकलाई हरण गर्न तिमीलाई कुनै लाज लाग्दैन? तपाईँ जताततै दयालु भएको आवाज हुन्थ्यो, दयालु हुनुहुन्थ्यो, ममा मात्र किन निर्दयी भन्नुभयो? सर्वत्र दया सदयस्त्वं वै मयि निर्दयतां गत। सबैलाई दया गर्ने हे ब्रह्माजी दयालु, आज म माथि किन यत्रो वज्रपात गरिदिनु भयो? कथमित्यन्यथा भावो मम भाग्यवशाद हो। अब कुन निष्ठुर दैवले, कुन मेरो त्यस्तो दुर्भाग्यले गर्दाखेरि उल्टो भयो? यो मेरो भाग्यले गर्दा नै भएको हो। सर्वत्र कुत्राहं शोधयाम्यद्य पुत्रं प्रकृति सुन्दरं द्रक्षेतवानलं पुत्र चारु सुलोचनम। स्वभावैले सुन्दर छोरालाई आज म कहाँ खोज्न जाउँ, कहाँ खोजेर पुत्र भेटौँ? हे छोरा, तिम्रो मुख र सुन्दर आँखा कहाँ देख्न पाउला र म? कुत्राहं शोधयाम्यद्य पुत्रं प्रकृति सुन्दरं द्रक्षेतवानलं पुत्र चारु सुलोचनम। प्रसिद्ध एकदम हँसिलो अनुहार कहाँ हेर्न पाऊँ? तिम्रा ती सुन्दर नयनहरू मैले कहाँ हेरौँ? पर्जन्य स्रवते बारी सुते धान्यम वसुन्धरा गिरायो रत्न जातानी मुक्तासारम पयो निधि। अब मेघले पानी पार्छ, पृथ्वीले धन धान्य उत्पन्न गरिदिन्छन्, अनि गिरायो रत्न जातानी पर्वतहरूमा विभिन्न किसिमका रत्नहरू पैदा हुन्छन्। मुक्तासारम पयो मुक्त आदि गरेका मणिहरू एकदम जलसागरमा हुन्छन्, सागरहरूमा पाइन्छन्। न तम देशम प्रपश्यामि यत्र पुत्र मृतम लभेत। मैले त्यस्तो देश देखेकै छैन जुन देशमा मरेको व्यक्ति फेरि पनि फर्केर आएको होस्, मरेको छोरो फेरि जीवित भएको होस्। न तम देशम प्रपश्यामि यत्र पुत्रम मृतम लभेत। मरेको छोरो फेरि बाँचेर बाबुआमालाई फेरि पनि बाबा आमा भनेर बोलाउने थाहा पाएको छैन। मैले त्यस्तो देश देखेकै छैन, किनकि पानी परिसकेपछि धनधान्य वसुन्धराले पृथ्वीले उत्पन्न गर्दछिन्। यो त फेरि पैदा हुन्छ। गिरायो रत्न जातानी, बार बार जति खन्यो, जति रोप्यो त्यति अन्नहरू फैलिरहन्छ, जति पर्यो पानीहरू परिरहन्छ, अनि जति खनेर निकालो रत्नहरू पहाड पर्वतबाट रत्नहरू आइराख्छन्, अनि मुक्ता मणिहरू सागरले जति पनि दिइराखेका हुन्छन्। यसरी पुनर्बार भइराख्छन्। तर मैले आजसम्म फेरि यो मरेको व्यक्तिले फेरि जन्मेको अथवा फेरि फर्किएर बाबा आमा भनेर यो संसारमा बाँचेको देखेकै छैन। यद्गात्रम तु समालिङ्ग हृद्गतम तापमुत सिदेत हे वत्सतम सकृतवाचम श्रावया सुदयाम कुरु। मरेको छोराले यो फेरि बाबु आमा भनेको मैले सुनेको छैन, देख्दिनँ। मेरो कर्म नै यस्तो रहेछ। हे दुष्कर्म वाला म, जसको शरीरलाई आलिङ्गन गरेर हृदयको तापलाई त्यागियोस्, यो पनि हुन सक्दैन। हे बाबु, तिमी एकैपल्ट भएर पनि चाँडै बोली बोल। बाबु उठ, हे वत्स तम सकृत वाचम। हे बाबु, हे छोरा, हे पुत्र, तिमी एकपटक त उठेर बोल। सब यासु दयाम कुरु, दया गर, हाम्रा उपर दया गर। एकपटक बाबा भन, एकपटक आमा भन, त्यति मात्रै गर्देऊ न। बिलपत्यति ते माता कुररीव गतत्रपाः। तिम्री आमा एउटी न्याउली जस्तै भएर जमिनमा डङरङ्ग पछारिएर रोइराखेकी छिन्, तिमीलाई काखमा बोकेकी छिन्। मरेको जिउँदो केही थाहा छैन। यस्तो एकदम गतत्रप भनेको थाहा नपाउने गरी पल्टेकी छन् तिम्री आमा। ताम दृष्ट्वा तु कथम पुत्र दयालोत्पद्यते तव। तिम्री आमालाई देखेर पनि तिमीलाई अलिकति दया आउँदैन बाबु? उठ न। आफ्ना पिताजीले यसरी बार बार भन्छन्, अनुज्ञाप्य पितरौ न कदापि भवान् गतः। अब आमाले
कति लामो बाटो गएका छौ, आमाले पनि तिमीलाई बोलाउँदैछिन्, आमालाई नसोधिकन कहिल्यै जाँदैनथ्यौ, कहीँ पुग्दैनथ्यौ। हे बाबु, हामीलाई नसोधिकन कतै पनि जाँदैनथ्यौ। आवाम पृष्ट्वा किम दीर्घम मार्गम यायोसि पुत्रकः अनु अनु अननुज्ञाप्य पितरौ न कदापि भवान् गत। कहिल्यै पनि हाम्रो आज्ञालाई उल्लङ्घन गरेनौ। आज 12 वर्षसम्म आइपुग्दाखेरि तिमीले हामीले जे भन्यौ त्यही मानिराख्यौ बाबु, कहीँ पनि नसोधिकन कतै जाँदैनथ्यौ पनि। त्वमनुस् भरतो वत्स कला वाक्यम मनोरमम् अवाम पृष्ट्वा किम दीर्घम मार्गम यायोसि पुत्रकः। हामीलाई नसोधिकन त्यति लामो बाटो गयो, बाटाका खर्चहरू, बाटाका खाजा सामानहरू यतै छोडिएका छन् बाबु, के खायौ त? यस्तै लोक रहेछ कि मुलुक थियो भिन्नै कि भा सुन्दर। यस्तै लोकमा गयो कि अर्कै रहेको? त्यहाँ शासकहरू कस्ता थिए? यस्तै यहाँकै जस्ता शासन गर्ने शासकहरू थिए कि त्यहाँका निष्ठुर थिए? एकपटक आएर बोलेर जाऊ न बाबु, त्यहाँका मानिसहरूलाई सोधेर आऊ, बोलेर जाऊ। यस्तै विलाप गर्न लागे, बार बार यसै गरी विलाप गर्न लागे। शतदातिर यते नोद्य या समृदयम मम। अब हे बाबु, तिमीलाई र दशरथ हे बाबु, तिमीलाई र तिम्रो मनोहर कलकलाउँदो कुरो सम्झदा यो फलामले बनेको मेरो हृदय टुक्रा टुक्रा भएर, एकदम टुक्रा टुक्रा भएर चर्किरहेको छ बाबु। मुटु छिया छिया भएको छ। कसलाई सोधौं, कसलाई भनौं? यस्तो छ। शतदातिर यते नोद्य या समृदयम मम। यो फलाम जस्तो कठोर हृदय पनि टुक्रा टुक्रा हुने काम भएको छ हे बाबु। मन्ये सुधन्यम किल कौशलेन्द्र यकाननं दाशरथो प्रयाते ददार ददार नो सुन सुततापदग्धो दिग्मांसु तस्य प्रबलेप्यनष्टम्। दशरथ महाराज, हजुर धन्य हुनुहुँदो रहेछ, हजुरलाई धन्यवाद छ, हजुरको जय जयकार छ दशरथजी महाराज। अयोध्याका राजा दशरथलाई धन्य धन्य भन्दै हुनुहुन्छ सुदेवजी। किन? पिताको शोकले डढेको शरीरलाई फेरि सधैँभरि डढाइराख्नु भएन, संसार छोडेर जान सक्नुभयो। धिक्कार छ मलाई, यो पुत्र पुत्र भनेर कराइरहने मलाई पनि धिक्कार छ। मैले छोराका लागि छोराको सती जान सकिनँ, अथवा छोराका लागि पछाडि जान सकिनँ। यो दुःखले जल्ने भयो शरीर। पहिले नभएको दुःख, अहिले भएको दुःख, अनि फेरि गएको दुःख। हे दशरथ राजा, हजुरलाई नमस्कार छ। हजुर तापले ढडेका तपाईँले प्राण राख्नु भएन, प्राण छाड्नु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। तपाईँको जय जयकार होस्। मन्ये सुधन्यम किल कौशलेन्द्र यकाननं दाशरथो प्रयाते ददार नो सुतदापदग्धो दिग्मांसु तस्य प्रबलेय नष्टम्। छोरो मर्दा पनि म मर्न सकिनँ। हामी भन्छौँ कति प्यारा प्यारा चिज छन्, हाम्राहरू सबै प्यारा छन्, शरीर प्यारो छ, चारैतिर ढाकेर राख्छौँ, चिल्लो चापुलो बनाएर राख्छौँ, खाएर राख्छौँ, अलिकति पातलो भयो भने अलिकति बाक्लो बनाउँछौँ, यता र उता गरेर छोपेर चारैतिर जताततैबाट यसलाई बलियो बनाएका हुन्छौँ। तर एउटी आमाले पनि एउटा छोराका लागि, छोरो बग्दै गरेको छोरालाई बचाउनका लागि हाम फाल्न सक्दिनन्। बाहिर बसेर कराउँछिन्, छोरो बग्यो बचाइदेऊ भनेर, किनकि प्यारो वस्तु जाँदाखेरि पनि आफ्नो ज्यान जान सक्दैन रहेछ। त्यसैले आफ्नो जीवन कति प्यारो हुँदो रहेछ। गोविन्द विश्व यदुनाथ नाथ श्री रुक्मिणी प्राणपते मुरारे दीनानुकम्पिन भगवन् दयालो मम पाहि पुत्रानलतापतप्तम्। अब भगवानलाई पुकार गर्दैछ। हे गोविन्द, हे यदुनाथ, हे स्वामी, हे रुक्मिणीका प्राणनाथ, गोविन्द विष्णु यदुनाथ नाथ। हे गोविन्द, हे विष्णु भगवान, हे यदुकुलका नाथ, हे प्रभु रुक्मिणीका पति, हे दुखी माथि दया गर्ने हे दयालु भगवान, छोराको शोक रूप तापले तापेको डढेको तपाईले मलाई रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्। हे मुरारी, रक्षा गर्नुहोस्। दीनानुकम्पिन भगवान दयालु मम पाए पुत्रानलतापदत्तम्। छोराको शोकमा डुबेको म सुदेवको अनि मेरी पत्नी गौतमीको
यस्तो शोकमा डुबेको शोकबाट हामीलाई उतार्नुहोस्, शोकबाट तरण गरिदिनुहोस् हे प्रभु। देवादिदेव अखिल लोकनाथ गोपाल गोपी सरताङ्ग पाडे कालिन्द कन्या विषदोष हरिन् मां पाहि पुत्रा नलताप तप्तन्। हे गोपीका दीननाथ हुने भएका हे गोपाल लोकका स्वामी, हे गोपाल गोपीश गोपिनीहरूका ईश्वर, हे रथाङ्ग पाणी रथ हातमा लिएर महाभारत लडाईका मैदानमा आउने विश्वमाथि जाइ लाग्ने भएका हे प्रभु, रथको चक्र हातमा लिने हे प्रभु। हे कालिन्दी नदीको अथवा जमुना नदीमा विषलाई हरण गर्ने, यमुनाको विष हरण गर्ने, कालिन्दी कन्या यमुनाको विष रूपी दोषलाई समन गर्ने हे प्रभु। खराब जति नाश गर्ने, असललाई बचाउँदै जाने हे भगवान। छोराको सन्तापले डुबेको मलाई यो छोराको सन्तापबाट, यो समुद्रबाट पारी तारिदिने काम गर्नुहोस् प्रभु। म संसार रूपी सागरबाट पारी तर्न चाहन्छु। वैकुण्ठ विश्व नरकासुरारे चराचराधार भवाब्धिपोत ब्रह्मादि देवा न त पादपीठ मां पाहि पुत्रा नलताप तप्तम्। वैकुण्ठ विष्णु, वैकुण्ठका अधिपति हे विष्णु भगवान, नरक असुरलाई मार्ने हे प्रभु, चराचरका आधार हुने, संसारको नाउ बनेर संसारका सबै भक्तहरूलाई, संसारका प्राणीहरूलाई तार्ने हे प्रभु। ब्रह्मादि देवा न त पादपीठ मां पाहि पुत्र नलताप तप्तन्। अनि ब्रह्मा इन्द्र आदि गरेका 33 कोटी देवताहरूले पनि पैतालाको कर्णलाई, पैतालाको धुलोलाई आफ्ना शिरमा राखेर हजुरको सेवा गर्छन्। यसरी हजुरलाई नतमस्तक भएर ढोक्दछन् हे प्रभु। हे प्रभु, छोराको बिराउ रूपी अग्नि ढलेको मलाई किन पार तारिदिनुहुन्न हे वैकुण्ठनाथ, मलाई पारी तारिदिने काम गर्नुहोस्। सठो मदन्यो भविता न कोपी यो देवकी सुनु बचो विलङ्ग पुत्रे दुरासान् कृतवान भाग्यो लभेत की दृष्ट विनष्ट वस्तु। जय जय श्री प्रिय नारदे प्राणे पुरुषोत्तम समाते श्री नारायण नारद संवादे निज धन्योपाख्याने सुदेव विलापो नाम सप्तदश। अन्यो भविता न कोपी, म जस्तो मूर्ख, म बाहेक कोही पनि अर्को 60 मूर्ख हुनै सक्दैन हे प्रभु। कसले देवकीका पुत्रको वचन नटेरेर छोरामा दुराशय गरे। भगवानको भक्ति गर्नुपर्छ भनेर भगवान प्रत्यक्ष हुँदा पनि मलाई छोरो चाहिन्छ भनेर हट गरे। भगवानका कृपाले गरुडले दिएको एउटा पुत्र थियो, आज त्यही पनि गुमाएँ मैले। अर्काको भाग्य खोसेर ल्याउँदा यस्तै दुःख पाइँदो रहेछ हे प्रभु। मलाई यो दुःख रूपी डढेलोबाट पार तारिदिने काम गर्नुहोस्। म जस्तो मूर्ख अरू संसारमा कोही पनि छैन। यो मैले सांसारिक भोग सुखको इच्छा गरेछु, दुःख पाउन पो गरेको रहेछु, दुःखको आशा गरेको रहेछु मैले संसारमा छोरो प्राप्त गरेर। अनि यो संसारमा त सुख प्राप्त गर्ने ठाउँै रहेनछ हे प्रभु। मलाई कुन अभागीले भाग्यले नै नाश गरेको वस्तु अर्थात् भाग्यमा नभएको चिज पाउला र कोही संसारमा कसैले पनि यो आफ्नो भाग्यमा नभएको चिज प्राप्त गर्न हट गर्यो भने यस्तै दुःख प्राप्त हुँदो रहेछ हे प्रभु। मलाई यो दुःख रूपी डढेलोबाट, यो सागरबाट पारी तारिदिनुहोस् प्रभु भनेर यसरी खुब बिन्ती गर्दै, हे दृढधनमा, तपाईँ पूर्व जन्ममा सुदेव नाम गरेको एउटा ब्राह्मण हुनुहुन्थ्यो। यसै गरी खुब विलाप गर्नुभयो। विलाप गर्दै गर्दा ती दृढधनमा पनि आँखाभरि आँसु पारेर अत्यन्त हर्षले पनि विस्मतले पनि यस्तो गरेछु मैले भनेर उनकी पत्नी पनि ती सती नामकी सुन्दरी पनि अत्यन्त आश्चर्यचकित हुने काम भयो। हे नारदजी महाराज, यस्तै पुरुषोत्तम मासको यो सुदेवको उपाख्यान भएको 17औं अध्यायको कथा भगवान नारायणले नारदजीलाई वैकुण्ठमा सुनाउने काम गर्नुभयो। त्यही वाल्मीकिले दृढधर्मको पूर्व जन्मको उपाख्यानको प्रसङ्गलाई जोडेर सुतजीले सौनक आदि 88,000 ऋषि महर्षिहरूलाई नैमिषारण्य पवित्र धरतीमा पवित्र क्षेत्रमा सुनाउने काम गर्नुभयो। अनि मैले पनि यहाँ अन्तिममा अहिले सुनाउँदै गरेको त्यही कथा हो। यहाँहरूलाई पनि मैले 88,000 भन्दा बढी सम्झेको छु, किनकि ऋषि महर्षिहरू 88,000 एकै ठाउँमा जम्मा हुनुभएको थियो। हामी ठाउँ ठाउँमा देश विदेशमा
गल्ली गल्लीमा कुना कुनामा सहर बजारमा गाउँमा जताततै हामी छरिएर बसेका हामी पनि 88,000 किन नहुने यो जिम्मा हजुरहरूकै हो जतिजनालाई सुनाउनु पर्छ हजुरहरूले नै मैले आजसम्म भनेकै छैन शेयर गरिदिनुहोस् सबैलाई सुनाइदिनुहोस् भनेकै छैन हजुरहरूले नै गर्दै सुनाउँदै गर्दाखेरि पनि 10,000 11,000 12,000 सम्मका श्रोताहरूले सुन्नु भएको छ सुनिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई भगवानले यो यस्ता दुःख दुर्भिक्षका मनमा आउन पनि नदेउन् सपनामा पनि दुःख कष्ट नहोस् भन्ने मैले भगवानसँग प्रार्थना गर्दै गर्दै आजको वाणीलाई यही विश्राम गर्ने अनुमति चाहन्छु पनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरणानि बोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत् ओम शान्ति ओम शान्ति ओम शान्ति अस्तु कृष्णार्पणमस्तु।